Hey guys, welcome to Nepal Online School. आज हामी क्लास 10 को केमिस्ट्रीको बारेमा डिस्कस गर्दैछौँ र हाम्रो टपिक छ आज केमिकल रियाक्सन। केमिकल रियाक्सन भनेको के हो? केमिकल रियाक्सन भनेको द कम्बिनेसन decomposition or displacement of atoms or molecules during a chemical change. During a chemical change. यसलाई हामी के भन्छौं? केमिकल रियाक्सन। केमिकल रियाक्सन भनेको के हो? कम्बिनेसन अर डिकम्पोजिसन। कुनै एटम्स या मोलिक्युल्स को कम्बिनेसन या डिकम्पोजिसन अर डिस्प्लेसमेन्ट ड्युरिङ केमिकल चेन्ज। केमिकल चेन्ज भएको बेलामा चाहिँ जब कुनै एटम कम्बाइन हुन्छ। कम्बाइन हुनु भनेको दुईटा एटम एकअर्कासँग जोडिनुलाई हामी कम्बिनेसन भन्छौँ। कुनै दुईटा एटम एकअर्कासँग जोडेर कम्बाइन हुन्छ या फिर एउटा एटम डिकम्पोज हुन्छ। डिकम्पोज हुन्छ ड्युरिङ केमिकल रियाक्सन। केमिकल चेन्जको बेला चाहिँ जब कुनै एउटा एटम चाहिँ डिकम्पोज हुन्छ अनि या डिस्प्लेस्ड हुन्छ या यो एटम चाहिँ अरु कुनै एटम चाहिँ डिस्प्लेस गर्छ भने चाहिँ त्यसलाई के भन्छ हामी? केमिकल रियाक्सन भन्छौँ। त्यो चाहिँ केमिकल रियाक्सन चाहिँ कति बेला हुन्छ? ड्युरिङ केमिकल चेन्जको बेलामा चाहिँ के हुन्छ? केमिकल रियाक्सन हुन्छ। केमिकल चेन्ज भनेको चाहिँ के हो? केमिकल चेन्ज भनेको चाहिँ in which both the physical and chemical properties of a substance are changed. जब एउटा कुनै सब्स्टेन्सको चाहिँ केमिकल प्रोपर्टिज र फिजिकल प्रोपर्टिज कुनै सब्स्टेन्सको चाहिँ केमिकल र फिजिकल प्रोपर्टिज टोटली चेन्ज हुन्छ भने चाहिँ त्यसलाई के भन्छ हामी? प्रोपर्टिज चेन्ज हुन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? केमिकल चेन्ज हुन्छ। जस्तै फर इक्जाम्पल बर्निङ अफ पेपर। एउटा पेपरलाई चाहिँ हामीले आगो बाल्यो भने, हामीले हिट गर्यो भने त्यो के बर्न भएर केमा कन्भर्ट हुन्छ? एसेसमा कन्भर्ट हुन्छ नि त हो। यो चाहिँ के हुन्छ? यो चाहिँ के भन्छ हामी यसलाई? केमिकल चेन्ज। यो एसेसहरू फेरि कम्बाइन भएर पेपर बन्छ त? बन्दैन नि। द्याट इज टोटली इम्पोसिबल। त्यही भएर चाहिँ यसलाई हामी के भन्छौँ? केमिकल चेन्ज। यो केमिकल चेन्जको बेलामा चाहिँ के हुन्छ? एटम्सहरू चाहिँ जस्तै पेपरको जुन एटम्सहरू छ एकअर्कासँग कम्बाइन हुन्छ या डिकम्पोज हुन्छ या डिस्प्लेस्ड हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? केमिकल रियाक्सन भन्छौँ। अब मैले के डिस्कस गरेँ? केमिकल चेन्जको बारेमा डिस्कस गरेँ र केमिकल रियाक्सनको बारेमा डिस्कस गरेँ। अब लेट्स कम टु केमिकल इक्वेशन्स। लेट्स कम टु आवर नेक्स्ट टपिक विच इज केमिकल इक्वेशन। It is a symbolic representation of chemical reaction. जब केमिकल रियाक्सन हुन्छ अनि एटम्सहरू डिस्प्लेस डिकम्पोज या फिर कम्बाइन हुन्छ नि, त्यसको चाहिँ हामी सिम्बल्सले रिप्रेजेन्ट गरेर त्यसलाई चाहिँ हामीले सिम्बल्स रिप्रेजेन्ट गरेर के लेख्न मिल्छ? केमिकल रियाक्सन लेख्न मिल्छ। अब एउटा केमिकल रियाक्सनलाई चाहिँ केमा लेख्न मिल्छ? केमिकल इक्वेसनमा लेख्न मिल्छ। जस्तै फर इक्जाम्पल एउटा इक्वेसन भनौँ होइन, केमिकल रियाक्सन भएको इक्वेसन भनौँ। हाइड्रोजन र अक्सिजनलाई हामीले रियाक्ट गर्यो भने के भन्छ? H+O2 भनेको H2O भन्छ नि। हाइड्रोजन र अक्सिजन रियाक्ट भएर के भन्छ? वाटर भन्छ नि। यसलाई पनि हामी के भन्न सक्छौँ? एउटा केमिकल रियाक्सन भन्न सक्छौँ। र हामीले यो केमिकल रियाक्सनलाई सिम्बोलिक फर्ममा रिप्रेजेन्ट गराएको छ, त्यसलाई हामी के भन्न सक्छौँ? केमिकल इक्वेसन भन्न सक्छौँ। अब केमिकल इक्वेसनमा चाहिँ के हुन्छ? रियाक्टेन्ट र प्रडक्ट हुन्छ। रियाक्टेन्ट भनेको के हो? हाइड्रोजन र अक्सिजन हामी के भन्छौँ? रियाक्टेन्ट भन्छौँ। अनि H2O यसलाई के भन्छौँ? प्रडक्ट भन्छौँ। किन भनेको भन्दाखेरि यो दुईटा
एलिमेन्ट चाहिँ एकअर्कासँग रियाक्ट भइरहेछ नि त यो दुईटा एलिमेन्ट चाहिँ एकअर्कासँग रियाक्ट भएर चाहिँ हामीले एउटा नयाँ प्रडक्ट दिएको छ जुन हो वाटर यसलाई हामी के भन्छौँ प्रडक्ट भन्छौँ यो हाइड्रोजन र अक्सिजनलाई हामी के भन्छौँ रियाक्टेन्ट भन्छौँ अब वर्ड इक्वेसन पनि केमिकल इक्वेसनमा टु टाइप्सको हुन्छ है एउटा हुन्छ वर्ड इक्वेसन अनि अर्को हुन्छ सिम्बोलिक इक्वेसन या फिर फर्मुला इक्वेसन अब वर्ड इक्वेसन चाहिँ हामीले वर्डमा लेख्यो भने त्यसलाई वर्ड इक्वेसन भन्छौँ written in words is called word equation अनि अर्को आउँछ हाम्रो formula equation written with symbols that's के भन्छ हामी फर्मुला इक्वेसन भन्छौँ अब वर्ड इक्वेसन को एक्जाम्पल दिउँ है वर्ड इक्वेसन को एक्जाम्पल छ कार्बन प्लस अक्सिजन गिव्स कार्बन डाइअक्साइड अनि यसलाई चाहिँ किन वर्ड इक्वेसन भन्छौँ भने किनभने यिनीहरूलाई हामीले वर्डमा रिप्रेजेन्ट गरेको छ कार्बनलाई कार्बन लेखेको छ अक्सिजनलाई अक्सिजन लेखेको छौँ तर अब यसलाई हामीले सिम्बल युज गरेर फर्मुलामा पनि लेख्न सक्छौँ जस्तै कार्बनलाई हामी के लेख्न सक्छौँ सी कार्बनको सिम्बल छ सी अक्सिजनको सिम्बल छ O2 भनेपछि C + O2 गिव्स CO2 यसलाई के भन्छ हामी फर्मुला इक्वेसन भन्छौँ र फर्मुला इक्वेसन पनि ब्यालेन्स र अनब्यालेन्स हुन्छ अब यहाँ हेरौँ है त ब्यालेन्स छ कि छैन C + O2 गिव्स CO2 C कतिवटा छ एउटा छ प्रोडक्ट साइड यो हामी प्रोडक्ट साइडमा हेरौँ अनि यो रियाक्टेन्ट साइडमा हेरौँ रियाक्टेन्ट साइडमा C कतिवटा छ एउटा छ नि अनि यहाँ पनि प्रोडक्ट साइडमा एउटा छ अक्सिजन कतिवटा छ दुईटा छ भनेपछि यहाँ पनि दुईटा छ दिस इज ब्यालेन्स अर इम्ब्यालेन्स दिस इज अ ब्यालेन्स इक्वेसन अब इम्ब्यालेन्सको नि एक्जाम्पल हेरौँ है that will make your concept clear अब इम्ब्यालेन्स को पनि एक्जाम्पल हेरौँ जस्तै H2 + O2 gives H2O भनेपछि यहाँ हेरौँ हाइड्रोजन को रहेछ रियाक्टेन्ट साइडमा दुईटा प्रोडक्ट साइडमा दुईटा दिस इज इक्वल अब अक्सिजन हेरौँ दुईटा यहाँ त एउटा मात्र छ दिस इज ब्यालेन्स नो दिस इज नट ब्यालेन्स इक्वेसन यसलाई ब्यालेन्स गर्नु पर्यो भनेपछि अक्सिजन दुईटा भनेपछि हामी दुईटा थप्दिउँ न त अक्सिजन कतिवटा भयो दुईटा भयो तर हाइड्रोजन कतिवटा भयो हामीसँग चारवटा भयो भनेपछि यहाँ हाइड्रोजन पनि चारवटा बनाउनु पर्यो त्यही भएर यहाँ दुईटा थप्दिउँ 2 × 4 अक्सिजन 2 2 × 4 अक्सिजन 2 this is a balanced chemical reaction now अघिसम्म अनब्यालेन्स थियो अब चाहिँ के भयो ब्यालेन्स्ड भयो दिस इज नट निडेड सो यसलाई हामी ड्रप गरौँ अब लेट्स कम टु टाइप्स अफ केमिकल इक्वेसन है टाइप्स अफ chemical equation हामीसँग कति टाइप्सको छ भन्दाखेरि हामीसँग 4 types of chemical equation छ है so let's come to the types of chemical equation first मा छ हाम्रो combination or addition or synthesis reaction. So it is a type of chemical reaction in which 2 or more reactants combine to form a single product. Combination or addition reaction or we can also say synthesis reaction. यो भने चाहिँ के हो भन्दाखेरि type of chemical equation मा गयो हामी chemical equation chemical reaction types of chemical reaction first method combination addition and synthesis reaction यो भन्छ it is a type of reaction in which हामीले के भन्छ अघि भर्खर chemical equation भयो कि भन्छ reactant र product reactant दुईटा reactant मिलेर के भन्छ हामीले product दिन्छ नि त्यसै गरी combination or addition or synthesis reaction भन्छ के भन्दाखेरि जब दुईटा भन्दा बढी reactant चाहिँ
एकअर्कासँग कम्बाइन भएर हामीलाई के दिन्छ सिंगल प्रोडक्ट दिन्छ त्यसलाई हामी के भन्छौँ कम्बिनेसन अर एडिसन रिएक्सन अर सिन्थेसिस रिएक्सन फर इक्जाम्पल दुईटा रिएक्टिभ चाहिँ कम्बाइन भएर हामीलाई के दिन्छ एउटा सिंगल प्रोडक्ट हुन्छ नि त्यसलाई हामी के भन्छौँ सिन्थेसिस रिएक्सन अब दुईटा अब सेकेन्ड नम्बरमा जाउँ which is decomposition or dissociation or analysis reaction. यो भनेर चाहिँ के हो? It is a type of chemical reaction in which a reactant splits or decomposes into two or more products. अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा रिएक्टेन्ट चाहिँ डिकम्पोज हुन्छ डिकम्पोज भएर चाहिँ के दिन्छ दुईटा या दुईटा भन्दा बेसी प्रोडक्ट दियो भने चाहिँ के भन्छ यसलाई डिकम्पोजिसन अर एनालाइसिस रिएक्सन भन्छ जस्तै फर एक्जाम्पल KClO3 चाहिँ क्याटालिस्ट यो क्याटालिस्ट हामी पढ्छौँ है क्याटालिस्ट युज गरेर चाहिँ MnO2 क्याटालिस्ट युज गरेर चाहिँ हामीले यसलाई KClO3 लाई डिकम्पोज गरेर के निकाल्यो पोटेसियम क्लोराइड र अक्सिजन प्रोडक्ट निकाल्यो यसलाई के भन्छ हामी डिसोसिएसन अर एनालाइसिस रिएक्सन भन्छ जब एउटा रिएक्टिभ चाहिँ आफैमा डिकम्पोज भएर चाहिँ एउटा या दुईटा भन्दा बढी प्रोडक्ट दिन्छ भने त्यसलाई हामी के भन्छौँ केमिकल रिएक्सन डिकम्पोजिसन या एनालाइसिस रिएक्सन भन्छौँ सो हामी कहाँ थियौँ सरी टेक्निकल प्रब्लम आयो है अनि सो हामी कहाँ थियौँ भन्दाखेरि जब कुनै एउटा रिएक्टेन्ट चाहिँ डिकम्पोज भएर चाहिँ एउटा नयाँ प्रोडक्ट दुईटा या दुईटा भन्दा बढी प्रोडक्ट दिन्छ त्यसलाई हामी कुन केमिकल रिएक्सन भन्छौँ एनालाइसिस रिएक्सन भन्छौँ अब नम्बर 3 मा जाउँ डिस्प्लेसमेन्ट या रिप्लेसमेन्ट रिएक्सन यो भने के हो यसको नाममै डिफाइन गराएछ है डिस्प्लेसमेन्ट भनेको एउटालाई अर्कोले स्वैप गर्नु एउटाले अर्कोले स्वैप गर्यो भने यसलाई के भन्छौँ हामी डिस्प्लेसमेन्ट या replacement reaction भन्छौँ it is a type of chemical reaction in which one or more than one atom or radical of a reactant displaces one atom or more than one atoms or radical of another reactant to form products यो भने के हो भन्दाखेरि डिस्प्लेसमेन्ट रिएक्सन भनेको चाहिँ जहाँ चाहिँ एउटा भन्दा बढी एटम्स या रेडिकल्स चाहिँ के को एटम्स या रेडिकल्स के को एटम्स या रेडिकल चाहिँ रिएक्टेन्टको एटम्स या रेडिकल चाहिँ डिस्प्लेस हुन्छ रिएक्टेन्ट्सको एटम्स या रेडिकल चाहिँ डिस्प्लेस हुन्छ केले एउटा भन्दा बढी एटम्स और रेडिकल्स छुट्टै एटम्स और रेडिकल्स चाहिँ रिएक्टेन्ट्सको हाम्रो पहिलाको रिएक्टेन्ट्सको एटम्स र रेडिकल चाहिँ अर्को एटम्स र रेडिकल चाहिँ रिप्लेस गर्यो भने यसलाई के भन्छ हामी डिस्प्लेसमेन्ट अर रिप्लेसमेन्ट रिएक्सन जस्तै डिस्प्लेसमेन्ट र रिप्लेसमेन्ट रिएक्सन चाहिँ टु टाइप्सको हुन्छ एउटा हुन्छ सिंगल डिस्प्लेसमेन्ट रिएक्सन र अर्को हुन्छ डबल डिस्प्लेसमेन्ट रिएक्सन अब सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भनेको के हो It is a type of chemical reaction जहाँ चाहिँ के हुन्छ लेस रिएक्टिभ एटम्स एन्ड रेडिकल्स चाहिँ अर्को मोर रिएक्टिभ एटम्स एन्ड रेडिकल्स चाहिँ रिप्लेस गर्छ जस्तै फर एक्जाम्पल एउटा रिएक्टेन्टको एटम छ यहाँ हैन यहाँ एउटा रिएक्टेन्टलाई चाहिँ हामीले केले रिप्लेस गरेछ एउटा के भने चाहिँ यहाँ भन्दाखेरि लेस रिएक्टिभ एटमलाई चाहिँ केले रिप्लेस गरेछ मोर रिएक्टिभ एटमले रिप्लेस गरेछ यसलाई के भन्छ हामी सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भन्छौँ फर एक्जाम्पल Fe plus CuSO4 gives FeSO4 plus Cu यहाँ चाहिँ लेस रिएक्टिभ एटम छ अब यसलाई चाहिँ के गर्छ हामी मोर रिएक्टिभ एटमसँग चाहिँ के गर्छौँ रिप्लेस गर्छौँ चाहिँ CuSO4 मा SO4 ले Cu लाई केले रिप्लेस गर्यो
SO4 ले Cu लाई Fe ले रिप्लेस गर्यो यो लेस रिएक्टिभ थियो यो के भयो मोर रिएक्टिभ भयो यसलाई के भन्छ सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भन्छ अब डबल डिस्प्लेसमेन्ट रिएक्सन चाहिँ के हो भन्दाखेरि इन विच टु रिएक्टेन्ट कम्पाउन्ड्स रिएक्ट टुगेदर टु फर्म अदर कम्पाउन्ड्स बाइ म्युचुअल एक्सचेन्ज अफ द आयन अर रेडिकल्स यहाँ चाहिँ के भन्छ भन्दा जस्तै AB प्लस CD गिभ्स AD प्लस CB यहाँ चाहिँ के भन्छ भन्दाखेरि AB र CD दुईटा रिएक्टेन्ट भयो हैन अब यहाँ चाहिँ A ले चाहिँ C लाई के भन्छ भन्दाखेरि मलाई यो D दे मलाई यो D दे म तँलाई B दिन्छु यो के भयो म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ यिनीहरुले एकअर्काको आयन्सहरु चाहिँ के गर्यो एक्सचेन्ज गरेछ है भनेपछि A ले चाहिँ मलाई D दे म तँलाई B दिन्छु भनेछ केलाई C लाई अनि C ले हुन्छ म तँलाई D दिन्छु मलाई चाहिँ B दे भने त्यसै गरी चाहिँ के भएको छ हामीसँग A ले D लाई लिन्छ अनि C ले के लिन्छ B लाई लिन्छ यो केमा भएको छ म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको छ त्यही भएर यसलाई के भन्छ हामी डबल डिस्प्लेसमेन्ट रिएक्सन भन्छ फर एक्जाम्पल NaCl plus AgNO3 gives AgCl plus NaNO3 यहाँ के भएको छ Cl लाई NO3 रिप्लेस गराएको छ अनि NO3 लाई Cl ले रिप्लेस गराएको छ अनि हामीलाई प्रोडक्ट दिएको छ AgCl plus NaNO3 प्रोडक्ट दिएको छ यसलाई हामी के भन्छौं डबल डिस्प्लेसमेन्ट रिएक्सन भन्छौं अब हाम्रो लास्ट बट नट लिस्ट हाम्रो types of chemical reactions are acid base or neutralization reaction भनेपछि के बुझ्छौं न्यूट्रल रिएक्सन न्यूट्रल अब हाम्रो जम यो भनेको के हो is a type of chemical reaction in which acid reacts with base to form salt and water acid चाहिँ base सँग रिएक्ट भएर के दिन्छ हामीलाई salt र water यो के भयो न्यूट्रलाइजेसन रिएक्सन दियो रिएक्सन भयो किनभने हामी न्यूट्रल कम्पाउन्ड चाहिँ एज अ प्रोडक्ट दिइराछ नि त हामी न्यूट्रल कम्पाउन्ड एज अ प्रोडक्ट दिइराछ त्यही भएर यसलाई के भन्छ हामी न्यूट्रलाइजेसन रिएक्सन भन्छ फर एक्जाम्पल चाहिँ एसिड र बेसको एक्जाम्पल हेरौं जस्तै HCl हाइड्रोक्लोरिक एसिड NaOH सोडियम हाइड्रोक्साइड बेस एकअर्कासँग रिएक्ट भएर के दिएछ हामीलाई NaCl सल्ट अनि वाटर H2O यसलाई के भन्छ हामी न्यूट्रलाइजेसन रिएक्सन जस्तै NaCl र H2O त न्यूट्रल छ अनि त्यही भएर हामी के भन्छौं न्यूट्रल प्रोडक्ट दिन्छ भने चाहिँ त्यसलाई के भन्छौं न्यूट्रलाइजेसन रिएक्सन भन्छौं अब अर्को आयो हामीसँग छ थर्मोकेमिकल रिएक्सन थर्मोकेमिकल रिएक्सन भनेको चाहिँ के हो थर्मोकेमिकल रिएक्सन भनेको चाहिँ कि त त्यो रिएक्सनले हिट एब्जर्ब गर्छ या त्यो रिएक्सनले हिट के गर्छ रिलिज गर्छ त्यसलाई के भन्छ हामी थर्मोकेमिकल रिएक्सन भन्छ टाइप्स अफ थर्मोकेमिकल रिएक्सन अब हिट एब्जर्ब र हिट रिलिज त दुईटा टाइप्स भयो नि त यहीको आधारमा चाहिँ हामीले टाइप्स अफ थर्मोकेमिकल रिएक्सन छुट्याएको छ फर्स्ट चाहिँ हाम्रो इन्डोथर्मिक रिएक्सन इन्डोथर्मिक रिएक्सनमा चाहिँ के हुन्छ यसले इन्डोथर्मिक रिएक्सनले चाहिँ हिट एब्जर्ब गर्छ जस्तै फर एक्जाम्पल CaCO3 plus heat यसले के गर्छ हिट एब्जर्ब गरेर चाहिँ हामीले प्रोडक्ट के दिन्छ CaO plus CO2 दिन्छ यसलाई के भन्छ हामी इन्डोथर्मिक रिएक्सन भन्छ र अर्को छ हाम्रो एक्सोथर्मिक रिएक्सन ठ्याक्कै उल्टा ठ्याक्कै अपोजिट अफ इन्डोथर्मिक रिएक्सन इन्डोथर्मिक रिएक्सनले हिट एब्जर्ब गर्छ भनेपछि एक्सोथर्मिक रिएक्सनले अभियसली हिट के गर्छ रिलिज गर्छ सो फर एक्जाम्पल यहाँ C plus O2 gives CO2 plus heat के गर्छ रिलिज गर्छ सो यसलाई के भन्छ हामी एक्सोथर्मिक रिएक्सन भन्छ अब हामीले के पढ्यो टाइप्स अफ केमिकल रिएक्सन्स पढ्यो र केमिकल इक्वेसन र केमिकल रिएक्सन भनेको के हो र केमिकल चेन्ज भनेको के हो पढ्यो अब अर्को छ हामीसँग कन्डिसन रिक्वायर्ड फर केमिकल रिएक्सन त पढ्यो तर केमिकल रिएक्सन हुनलाई चाहिँ केमिकल रिएक्सनको बारेमा त पढ्यौं हामीले तर केमिकल रिएक्सन त यतिकै त हुँदैन नि त केमिकल रिएक्सन हुनलाई के कन्डिसन्सहरु चाहिन्छ त्यो कन्डिसन्सहरु चाहिँ के हो केमिकल रिएक्सन हुँदाखेरि चाहिने कन्डिसन्सहरु चाहिँ के हो त्यो चाहिँ हामी अब पढ्न गइरहेका छौं ल फर्स्टमा छ सिम्पल अर डाइरेक्ट कन्ट्याक्ट
जब दुईटा रियाक्टेन्ट चाहिँ एकअर्काले भेट्छ जस्तै Na र Cl2 चाहिँ एकअर्कासँग लाइक एकअर्कालाई भेट्छ नि तब चाहिँ के हुन्छ हाम्रो केमिकल रियाक्सन फर्म हुन्छ यो सिम्पल हो क्या यो यसमा के पनि क्याटालिस्टहरु के पनि युज भएको छैन जब दुईटा रियाक्सन चाहिँ एकअर्कासँग मिट हुन्छ नि तब हामीले प्रोडक्ट हुन्छ दिस इज द सिम्पल अर डाइरेक्ट कन्ट्याक्ट अब अर्को चाहिँ छ सल्युसन फर्म अब चाहिँ कुनै केमिकल रियाक्सन चाहिँ के हुन्छ सल्युसनमा मात्र रियाक्ट हुन्छ जस्तै NaCl र AgNO3 चाहिँ के हुन्छ सल्युसन बनायो भने मात्र रियाक्ट हुन्छ र हामीलाई के दिन्छ प्रोडक्ट दिन्छ त्यसलाई हामी के भन्छौं सल्युसन फर्ममा चाहिँ के हुन्छ यो रियाक्टेन्ट्सहरु चाहिँ रियाक्ट हुन्छ एकअर्कासँग र अर्को छ हामीसँग 3 नम्बरमा क्याटालिस्ट भनेको चाहिँ कुनै रियाक्सन चाहिँ यसरी सिम्पल कन्ट्याक्टमा रियाक्ट हुँदैन कुनै रियाक्सन हुनको लागि चाहिँ हामीले के जान्छ क्याटालिस्ट भनेको चाहिँ के हो क्याटालिस्ट भनेको यस्तो सब्स्टेन्स हो नि जसले चाहिँ केमिकल रियाक्सनमा चेन्ज ल्याउँछ जस्तै यसले केमिकल रियाक्सनको स्पिड बढाउँछ या घटाउँछ स्पिड बढाउँछ या घटाउँछ तर आफू चाहिँ के पनि चेन्ज हुँदैन तर केमिकल रियाक्सन चाहिँ चेन्ज गर्दिन्छ अब कुनै केमिकल रियाक्सन चाहिँ क्याटालिस्टको हेल्पले मात्र रियाक्ट हुन्छ जस्तै फर एक्जाम्पल 2KClO3 चाहिँ कति बेला डिकम्पोज हुन्छ जब MnO2 चाहिँ 240 डिग्री सेल्सियसमा एज अ क्याटालिस्ट वर्क हुन्छ नि तब KClO3 चाहिँ डिकम्पोज हुन्छ र हामीलाई के दिन्छ प्रोडक्ट KCl plus O2 अब नेक्स्ट हामीसँग so this reaction is balanced reaction किन भन्दाखेरि चाहिँ यहाँ हामीले ब्यालेन्स भनेको छ जस्तै ब्यालेन्स सरी यहाँ अगाडि हुन्छ है ब्यालेन्स भएर चाहिँ हामीले 3 अगाडि लेखेका छौं है जस्तै यहाँ अक्सिजन 3टा छ नि त अक्सिजन 6वटा छ नि त अनि यहाँ अक्सिजन 2टा मात्र छ त्यही भएर यसलाई इक्वल बनाउनलाई हामीले 3 अगाडि हालेपछि 3 + 6 भयो अनि अक्सिजन इक्वल भयो अनि KCl हाम्रो 2टा भयो 2टा KCl भयो सो दिस इज द ब्यालेन्स केमिकल इक्वेसन अब लेट्स कम टु द पोइन्ट है हामी कहाँ थियौं भन्दाखेरि अब अर्को छ हाम्रो केमिकल रियाक्सनको किन कन्डिसन रिक्वायर्ड छ केमिकल रियाक्सन अर्को कन्डिसन छ प्रेसर भनेको के हो प्रेसर भनेको कुनै पनि प्रेसर भनेको फोर्स बाइ एरिया हामी के भन्छौं प्रेसर भन्छ एउटा युनिट फोर्स र एउटा युनिट एरिया भनौं एउटा युनिट फोर्सलाई एउटा युनिटको एरियाले जब डिभाइड गर्छ तब के फर्म हुन्छ प्रेसर फर्म हुन्छ हामी अब फिजिक्समा नजाउँ हैन त्यो मैले यतिकै जेनरल नलेजको लागि मात्र भने फिजिक्स नै पढ्नु हुन्छ प्रेसर भनेको के हो भनेर हैन सो आइ एम नट टु गुड इन फिजिक्स पनि सो प्रेसर पनि हाम्रो के हो कन्डिसन हो रिक्वायर्ड फर केमिकल रियाक्सन सो सम केमिकल रियाक्सन चाहिँ जब प्रेसर एप्लाई गर्छ नि तब मात्र टेक प्लेस गर्छ फर एक्जाम्पल N2 + 3H2 and 500 डिग्री सेल्सियस Fe or MO यो Fe र MO के को रूपमा हामीले युज गरिरहेका छौं अब भर्खर भनेको क्याटालिस्टको रूपमा युज गरिरहेका छौं अनि हामीले प्रेसर कति दिएको छ 200 or 500 ETM प्रेसर दिएको छौं तब गएर हाम्रो रियाक्सन टेक प्लेस भएको छ र हामीलाई प्रोडक्ट दिएको छ अनि यो माथिको साइन भनेपछि के हो यो रियाक्सन कुन हो एक्सोथर्मिक रियाक्सन हो किनभने यसले हिट रिलिज गरिरहेछ सो अब प्रेसर भयो अब अर्को छ हाम्रो हिट जस्तै कुनै केमिकल रियाक्सन प्रेसरले गर्दाखेरि प्रेसर एप्लाई भयो भने रियाक्ट हुन्छ त्यसैले कुनै केमिकल रियाक्सन चाहिँ हामीले हिट एप्लाई गर्यो भने जस्तै CaCO3 मा हामीले हिट दियौं भने के हुन्छ तब मात्र रियाक्ट गर्छ त्यसलाई हामी के भन्छौं त्यसलाई हामी हिटले गर्दाखेरि चाहिँ केमिकल रियाक्सन भइरहेको छ केले गर्दाखेरि हिटले गर्दाखेरि र अर्को फ्याक्टर छ हाम्रो लाइट
जस्तै कुनै केमिकल रियाक्सन प्रेसरले गर्दाखेरि रियाक्ट हुन्छ, कुनै केमिकल रियाक्सन डाइरेक्टली रियाक्ट हुन्छ, कुनै केमिकल रियाक्सन हिट चाहिन्छ हामीलाई रियाक्ट हुनलाई, र त्यसै गरी कुनै केमिकल रियाक्सन रियाक्ट हुनलाई हामी के भन्छ लाइट चाहिन्छ. फर इक्जाम्पल सम केमिकल रियाक्सन टेक्स प्लेस ओन्ली इन प्रेजेन्स अफ लाइट. सो फर इक्जाम्पल फोटोसिन्थेसिसमा छौँ है त. फोटोसिन्थेसिस भनेको के हो? H2O र 6CO2 इन प्रेजेन्स अफ सनलाइट अनि क्लोरोफिलमा के हुन्छ रियाक्ट भएर चाहिँ हाम्रो प्रडक्ट हुन्छ C6H12O6 प्लस 6O2 अनि हिट रिलिज. सो दिस इज द फर्मुला फर फोटोसिन्थेसिस. फोटोसिन्थेसिसमा चाहिँ के हुन्छ त्यति बेला रियाक्ट हुन्छ जब सनलाइट प्रेजेन्ट हुन्छ, तब हाम्रो फोटोसिन्थेसिस प्लान्टले फोटोसिन्थेसिस प्रोसेस गर्छ. सो लाइट पनि हाम्रो के भयो एउटा फ्याक्टर भयो. अर्को छ इलेक्ट्रिसिटी. कुनै कुनै केमिकल रियाक्सन चाहिँ इन प्रेजेन्स अफ इलेक्ट्रिसिटी मात्र रियाक्ट हुन्छ. जस्तै H2 प्लस O2 लाई इलेक्ट्रिकल स्पार्क दियो भने के हुन्छ 2H2 वाटर बन्छ नि. सो कुनै कुनै केमिकल रियाक्सन चाहिँ इलेक्ट्रिसिटीले गर्दा मात्र रियाक्ट हुन्छ. अब पढौँ हामी नेक्स्ट फ्याक्टरमा जुन छ क्याटालिस्ट. नेक्स्ट टपिक छ हाम्रो क्याटालिस्ट. क्याटालिस्ट भनेको थियो मैले अघि अलिकति डिफाइन गरेको थिएँ क्याटालिस्टको बारेमा. क्याटालिस्ट इज अ केमिकल सब्सटेन्स द्याट एफेक्ट्स द चेन्ज द रेट अफ केमिकल रियाक्सन. केमिकल रियाक्सनको के गर्छ रेट इन्क्रिज या डिक्रिज गर्ने काम के गर्छ क्याटालिस्टले गर्छ. तर यो आफै चाहिँ केमिकली चेन्ज हुँदैन. तर रियाक्सनको चाहिँ केमिकल चेन्ज चाहिँ क्याटालिस्ट आफै चाहिँ हुँदैन, तर रियाक्सनलाई चाहिँ चेन्ज गर्छ र यसको रियाक्सनको के गर्छ रेट बढाउने या घटाउने काम गर्छ. र क्याटालिस्टको पनि टाइप्स छ है. क्याटालिस्टको टाइप्स छ हामीसँग टाइप्स अफ क्याटालिस्ट, पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट. पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट. पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट भनेको के होइन मैले अघि भर्खर भनेको थिएँ. पोजिटिभ क्याटालिस्टले चाहिँ के गर्छ रियाक्सनको रेट इन्क्रिज गर्छ होइन, रियाक्सनको रेट इन्क्रिज गर्छ. र नेगेटिभ क्याटालिस्टले एज युजल रियाक्सनको रेट डिक्रिज गर्छ. हामीलाई क्याटालिस्ट कति बेला चाहिन्छ भन्दाखेरि केमिकल रियाक्सनको रेट इन्क्रिज र डिक्रिज गर्नु. कोही बेला हामीलाई केमिकल रियाक्सनको रेट इन्क्रिज गर्नु पर्यो भने हामी क्याटालिस्ट युज गर्छौँ. र कोही बेला हामीलाई केमिकल रियाक्सन ढिलो चाहिन्छ, त्यो राम्ररी रियाक्ट हुनुपर्छ नि, त्यसको लागि चाहिँ हामीले क्याटालिस्ट युज गरेर के गर्छ त्यसको स्पिड अलिकति कम गर्न सक्छौँ. सो क्याटालिस्टको बारेमा भयो. अब प्रोमोटर भनेको चाहिँ के हो? प्रोमोटर भनेको यस्तो केमिकल सब्सटेन्स हो विच एक्टिभेट्स अर प्रोमोट्स द फङ्सनिङ अफ क्याटालिस्ट. प्रोमोटरले चाहिँ के गर्छ क्याटालिस्टको फङ्सन चाहिँ के गर्छ प्रमोट गर्छ या एनर्जाइज गर्छ. क्याटालिस्टलाई अझै काम गराउन के गर्छ मोटिभेट गर्छ. जस्तै प्रोमोटरको इक्जाम्पल छ मोलिब्डेनम or we can also say ammo. This is the example of promoter. Our characteristics or properties of catalyst. Catalyst को properties. Catalyst को properties मा जाम. Catalyst remains unchanged in their mass and chemical composition. अघि भर्खर भन्दै catalyst चाहिँ chemical reaction मा चाहिँ के भन्छ रिएक्टेन्ट्सहरु केमिकल रियाक्सनको चाहिँ के भन्छ इन्क्रिज या डिक्रिज गर्छ कि स्पिड, तर आफू चाहिँ के हुन्छ चेन्ज हुँदैन. त्यही हो क्याटालिस्टको चाहिँ मास या केमिकल कम्पोजिसन चाहिँ चेन्ज हुँदैन केमिकल रियाक्सनमा, जस्ताको जस्तै हुन्छ या फिर कन्स्ट्यान्ट हुन्छ. केमिकल कम्पोजिसन र मास चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ के को क्याटालिस्टको. र अर्को छ क्याटालिस्ट डु नट इनिशिएट द केमिकल रियाक्सन बट दे अल्टर द रेट अफ द अन्डरगोइङ केमिकल रियाक्सन. केमिकल रियाक्सन हु भनेर चाहिँ इनिशिएट गर्दैन, तर के गर्छ केमिकल रियाक्सनको रेट चाहिँ अल्टर गर्न सक्छ. अल्टर मतलब कि डिक्रिज गर्न सक्छ या कि इन्क्रिज गर्न सक्छ. र थ्री चाहिँ स्मल क्वान्टिटी अफ क्याटालिस्ट इज रिक्वायर्ड. क्याटालिस्ट धेरै चाहिँदैन हामीलाई केमिकल रियाक्सनको
रेट बढाउने घटाउन क्याटलिस्ट थोरै भए उक्त स्मल अमाउन्ट अफ मात्र क्याटलिस्ट हामीलाई चाहिन्छ स्मल अमाउन्ट अफ क्याटलिस्ट चाहिन्छ क्याटलिस्ट धेरै चाहिँदैन क्याटलिस्ट धेरै भयो भन्दैमा त्यसको रेट अझै राम्रो हुने या क्याटलिस्ट कम भयो भन्दैमा त्यसको रेट नराम्रो लाइक कम हुने त्यस्तो केही हुँदैन क्याटलिस्ट एउटा रिक्वायर्ड अमाउन्टमा चाहिन्छ हैन अमाउन्टले चाहिँ केही फरक पर्दैन क्याटलिस्ट कति छ त्यो फरक पर्दैन क्याटलिस्टको कामले मात्र फरक पर्छ त्यो रियाक्सन घट्ने या बढ्ने चाहिँ क्याटलिस्टको प्रपर्टिज भयो अब रेट अफ केमिकल रियाक्सन The rate of chemical reaction is the change in concentration of any one of the reactants or products per unit time in a chemical reaction. Rate of chemical reaction भनेको चाहिँ के हो? It is a change in concentration of any one product, reactant or product. कुनै एउटा reactant या product को चाहिँ के concentration मा change आउनु per unit time. कुनै reactant या products को concentration मा चाहिँ change आउनु per unit time लाई के भन्छ हामी rate of chemical reaction भन्छ यसको युनिट छ मोल पर लिटर पर सेकेन्ड हाम्रो युनिट छ मोल पर लिटर पर सेकेन्ड के को युनिट हो रेट अफ केमिकल रिएक्सन को युनिट हो अब फ्याक्टर्स एफेक्टिङ द रेट अफ केमिकल रिएक्सन पनि यसलाई पनि केले म्याटर गर्छ फ्याक्टर्स डिफरेन्ट फ्याक्टर्सहरुले म्याटर गर्छ नि त केमिकल रिएक्सन रेट अफ केमिकल रिएक्सन सो फर्स्ट हाम्रो रेट अफ केमिकल रिएक्सन फ्याक्टर्स एफेक्टिङ रेट अफ केमिकल रिएक्सन्स आर हिट र टेम्परेचरले पनि के गर्छ रेट अफ केमिकल रिएक्सन लाई एफेक्ट गर्छ सो जनरली द रेट अफ केमिकल रिएक्सन इन्क्रिजेस विथ इन्क्रिज इन टेम्परेचर रेट अफ केमिकल रिएक्सन चाहिँ के हुन्छ जब हिट या टेम्परेचर इन्क्रिज हुन्छ नि तब रेट अफ केमिकल रिएक्सन पनि इन्क्रिज हुन्छ अब यसको रिजन भयो किन इन्क्रिज हुन्छ जब हामी हिट बढाउँछ तब रेट अफ केमिकल रिएक्सन चाहिँ किन इन्क्रिज हुन्छ अन हिटिङ अर इन्क्रिजिङ द टेम्परेचर द स्पीड अफ मोलिकुलर भाइब्रेसन इन्क्रिज अलङ विथ द इन्क्रिज अफ काइनेटिक एनर्जी अफ रिएक्टेन्ट्स which increase the rate or frequency of collision and the chance of breaking of bond in the reactant molecule so that speed or the rate of chemical reaction increases यो भनेर चाहिँ के भन्दाखेरि जब चाहिँ केमिकल रिएक्सन इन्क्रिज हुन्छ नि जब हिट चाहिँ इन्क्रिज हुन्छ नि तब चाहिँ के हुन्छ स्पीड अफ मोलिकुलर भाइब्रेसन इन्क्रिजेस यो रिएक्टेन्टको चाहिँ मोलिकुलर भाइब्रेसन के हुन्छ इन्क्रिज हुन्छ त्यो मोलिक्युल चाहिँ भाइब्रेट हुन थाल्छ र त्यो इन्क्रिज हुँदै जान्छ अनि त्यो मोलिक्युल भाइब्रेट हुँदै गर्दाखेरि चाहिँ के हुन्छ काइनेटिक यसको मोलिक्युलको काइनेटिक एनर्जी पनि इन्क्रिज हुँदै जान्छ यसको काइनेटिक एनर्जी पनि के हुन्छ इन्क्रिज हुँदै जान्छ र त्यसले गर्दाखेरि चाहिँ यसको फ्रिक्वेन्सी पनि यो दुईटा मोलिक्युल्स रिएक्टेन्टको दुईटा मोलिक्युल्स कोलाइड हुने फ्रिक्वेन्सी पनि के हुन्छ इन्क्रिज हुँदै जान्छ अनि यिनीहरुको बीचको बोन्ड चाहिँ ब्रेक हुने पनि के हुन्छ चान्स इन्क्रिज हुँदै जान्छ यसले गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो के हुन्छ स्पिड पनि केमिकल रेट अफ केमिकल रिएक्सन को या फिर स्पिड पनि के हुन्छ बढ्दै जान्छ देयरफोर हिट या टेम्परेचर इन्क्रिज गर्दाखेरि हाम्रो रेट अफ केमिकल रिएक्सन पनि इन्क्रिज हुँदै जान्छ या फिर केमिकल रिएक्सन को स्पिड बढ्दै जान्छ अब अर्को फ्याक्टर छ प्रेसरले पनि के गर्छ रेट अफ केमिकल रिएक्सन एफेक्ट गर्छ सो प्रेसरले कसरी गर्छ भन्दाखेरि रेट अफ केमिकल रिएक्सन इन्क्रिज विथ इन्क्रिज इन प्रेसर अफ द सिस्टम अर रिएक्टेन्ट जब रिएक्टेन्टको प्रेसर इन्क्रिज हुन्छ नि जब रिएक्टेन्टको प्रेसर इन्क्रिज हुन्छ तब के हुन्छ रेट अफ केमिकल रिएक्सन पनि इन्क्रिज हुँदै जान्छ अब थर्डमा छ क्याटलिस्ट
The rate of chemical reaction is affected or changed by the use of catalyst. The positive catalyst increase the rate of catalyst. The positive catalyst के गर्छ rate of chemical reaction chemical reaction को rate increase गर्छ र negative catalyst चाहिँ chemical reaction को rate decrease गर्छ त्यो हामीले अघि नै पढिसकेका थियौं अब नम्बर 4 को छ concentration of reactants the concentration of reactants the rate of chemical reaction increases if the concentration of the reactant increases जब concentration of reactants अब कुनै reactant चाहिँ को मात्रा यसको मात्रा चाहिँ धेरै छ भने चाहिँ यो फास्ट रियाक्ट हुन्छ र रेट अफ केमिकल रियाक्सन चाँडो हुन्छ तर concentration of reactants या फिर reactants को मात्रा थोरै छ भने चाहिँ it decreases the rate of chemical reaction so अब 5 को छ nature of reactants त्यो reactant को nature कस्तो छ त्यसले गर्दा पनि के हुन्छ हाम्रो rate of chemical reaction लाई affect गर्छ the rate of chemical reaction also depends upon the nature of atoms or molecules some of the atoms are very reactive and have the rate of reaction faster कुनै atoms चाहिँ के हुन्छ एकदम reactive हुन्छ र यसले गर्दाखेरि चाहिँ के हुन्छ रियाक्सन चाँडो हुन्छ र रेट अफ केमिकल रियाक्सन फास्ट हुन्छ र कुनै एटम चाहिँ मोलिक्युल चाहिँ एकदमै लेस रियाक्टिभ हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ रेट अफ केमिकल रियाक्सन बढ्दै जान्छ अब अर्को छ सरफेस एरिया अफ द रिएक्टेन्ट्स सरफेस एरिया अफ द reactants the rate of chemical reaction is increased when the surface area of the solid reactant is increased यो भने चाहिँ के हो भन्दाखेरि जब रिएक्टेन्ट को सरफेस एरिया जब रिएक्टेन्ट को एरिया चाहिँ इन्क्रिज हुँदै जान्छ नि तब के हुन्छ रेट अफ केमिकल रिएक्सन पनि इन्क्रिज हुँदै जान्छ फर एक्जाम्पल द पाउडर टेक्स वाइडर एरिया देन द बिगर सिंगल सोलिड एन्ड रिएक्ट्स फास्टर पाउडरले चाहिँ के गर्छ धेरै एरिया कभर गर्छ नि त त्यही भएर यो चाँडो रिएक्ट हुन्छ तर एउटा सिंगल सोलिडले चाहिँ यति मात्र एरिया कभर गर्छ एरिया त खाली नै हुन्छ नि त त्यही भएर यो अलिक ढिलो रिएक्ट हुन्छ र पाउडर चाहिँ अलिकति चाँडो रिएक्ट हुन्छ त्यही भन्न खोजे हो सो दिस आर द फ्याक्टर्स एफेक्टिङ रेट अफ केमिकल रिएक्सन सो हाम्रो टपिक छ केमिकल रिएक्सन जुन हामीले भर्खरै सिकायौं केही क्वेशन्सहरु या केही इन्क्वायरिजहरु छ भने चाहिँ नम्बर दिएको छ त्यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ थ्यांक यू एभ्रीवन